पुरा नवम पुराणम अर्थात सधैँ नयाँ लाग्ने विषयवस्तु समेटिएका ग्रन्थ विशेष न्याय पुराण हुन्। वेदले बताएका विषयवस्तुको सविस्तार व्याख्या पुराणमा गरिएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद पछिको पाँचौं वेदका रूपमा पनि पुराणलाई लिइन्छ। 18 पुराण रचयिता वेदव्यास हुन्। 18 पुराणहरूमा मद्वयम् भद्वयम् चैव व्रतत्रयम् व चतुष्टयम् अनापुष्कलिङ्गानि पुराणानि विदुर्बुधा। देवी भागवत अर्थात मत्स्य, मार्कण्डेय भागवत, भविष्योत्तर ब्रह्म, ब्रह्मवैवर्त ब्रह्माण्ड, विष्णु, वायु, वामन, वराह, अग्नि, नारद, पद्म, कूर्म, स्कन्द, लिङ्ग र गरुड पुराण पर्दछन्। सम्पूर्ण पुराणले परमात्मा परमेश्वर प्राप्त गर्ने विविध उपाय आख्यान र उपाख्यानका माध्यमले वर्णन गरेका छन्। सरल ढङ्गमा अनेकौं कथाप्रसङ्गका साथ परमात्मा परमेश्वरको लीलाचरित्र गान गरी सबैलाई सत्मार्गमा लाग्न अभिप्रेरित गर्नु पुराणहरूको मुख्य ध्येय रहेको देखिन्छ। 18 वटै पुराणको संक्षिप्त चर्चा यहाँ प्रस्तुत गरिन्छ। 1. वायु पुराण। वायु पुराणलाई सबैभन्दा प्राचीन पुराण भनिन्छ। यो पुराण कुरुक्षेत्रमा श्रवण गरिएको हो। यहाँ वायु देवता वातरणी ऋषिले पुराण सुनाएको प्रसङ्ग छ। यसलाई वायुप्रोक्त संहिता पनि भनिन्छ। सूतजी महाराजले सुरुमा सृष्टिको वर्णन गर्नुभएको छ। यसैगरी कल्पको निरूपण पनि यहाँ गरेको पाउन सकिन्छ। सम्पूर्ण सृष्टिका उत्पत्तिकर्ता महेश्वर नै हुनुहुन्छ भन्ने निष्कर्ष वायु पुराणको देखिन्छ। यसमा 24,000 श्लोक छन्। शिवस्तुति, गुप्त राजाहरूको वंशवर्णन, विष्णु चरित्र, तीर्थ तथा तीर्थमा गरिने श्राद्ध सम्बन्धी विधिको पनि यो पुराणमा निरूपण गरिएको छ। 2. कूर्म पुराण। कूर्म पुराणमा पनि साम्ब सदा शिवजीको महिमा गान पाइन्छ। यसका वक्ता कूर्म अर्थात कछुवा छन् जसमा विष्णु भगवान अवतरित हुनुहुन्छ। कूर्मरूप विष्णु भगवानले शिवजीलाई नै मुख्य देवता मान्नु भएको छ। यसैगरी शिव र विष्णुमा अभेदत्व पनि दर्शाइएको छ। सूत शौनकको संवादमा आधारित प्रस्तुत पुराणमा ऋषिगणको प्रश्नलाई लोमहर्षण ऋषिले कूर्म भगवानका बारेमा वर्णन गर्नुभएको छ। समुद्र मन्थनको कथा यहाँ मुख्य रूपमा प्रस्तुत भएको छ। भगवानले कूर्म, कछुवा रूपमा दिएको निर्देशन विशेष नै यसको मुख्य विषयवस्तु हो। यसैगरी आद्यशक्ति लक्ष्मीको उपाख्यान पनि प्रस्तुत सन्दर्भमा जोडिएको पाइन्छ। यसैगरी इन्द्रद्युम्नको तपस्या पश्चात मोक्षको प्राप्त गरेको कथा पनि मुख्य रूपमा वर्णित छ। महेश्वरबाट सृष्टिको उत्पत्ति, हिरण्याक्ष, हिरण्यकशिपुको कथा, प्रहलाद चरित्र समेत यहाँ वर्णन पाइन्छ। यसैगरी सूर्यवंशको वर्णन, जाम्बवान जाम्बवती प्रसङ्ग, श्रीकृष्ण रुक्मिणी विवाह प्रसङ्गका साथै प्रयाग, रुद्रकोटी तीर्थ, केदार तीर्थ, नर्मदा तीर्थ, भृगुतीर्थ आदिको वर्णन पनि पाइन्छ। 3. लिङ्ग पुराण। लिङ्ग शब्दको अर्थ लिङ्गमयति अर्थात् गुप्त वस्तुको परिचय दिनु भन्ने हुन्छ। जुन तत्त्व इन्द्रियद्वारा प्रत्यक्ष हुन सक्दैन, जसलाई कुनै चिन्ह दिएर अनुमानबाट जान्न सकिन्छ त्यस्तो चिन्हको नाम लिङ्ग हो। जुन शिवलिङ्गमा इन्द्रसहित सम्पूर्ण देवता लीन हुन्छन् र सम्पूर्ण देवता उत्पन्न पनि हुन्छन्। यस्तो शिवको अङ्गलाई पनि शिवलिङ्ग भन्ने गरिन्छ। प्रस्तुत पुराणमा लिङ्ग शब्दको अर्थ ओंकार भनी बताइएको छ, जुन परमात्मा परमेश्वरकै बीजाक्षर हो। भगवानको कृपाबाट मात्र ज्ञान प्राप्त हुन सक्छ भन्ने कुरा उल्लेख छ। यसमा 11,000 श्लोक छन्। शिवजीको उपासना विधिका साथै शैवतन्त्र र दर्शनको विशद विवेचना पाइन्छ। प्रस्तुत लिङ्ग पुराणमा महेश्वर भगवानका अनेकौं अवतारहरूको वर्णन गरिएको छ। श्वेत मुनि परमात्मा परमेश्वरको आराधनाले मृत्युञ्जय भएको कथा विस्तारमा वर्णन पाइन्छ। यसैगरी दधिची र छुप राजाको प्रसङ्गबाट शिवमहिमा गान गरिएको छ। यसैगरी शिलादपुत्रले शिवजीको आराधना गरेको फलस्वरूप नन्दीश्वर पद प्राप्त गरेको कथा पनि पाइन्छ। यसैगरी भगवान शङ्करका 4 निवास स्थानको वर्णन पनि गरिएको छ। देवकुट पर्वत, कैलाश पर्वत, रुद्रप्रयाग र रुद्रपुरको भव्य वर्णन लिङ्ग पुराणको उत्तरार्धमा गरिएको छ।
यस पुराणमा 11,000 श्लोक रहेका छन्। 4. श्रीमद्भागवत महापुराण। भक्ति, ज्ञान र वैराग्यको कथा प्रस्तुत श्रीमद्भागवत महापुराणमा वर्णन गरिएको छ। विशेषतः सुखदेवजी महाराजले राजा परीक्षितलाई मोक्षको उपाय बताउनु भएको कथा प्रसङ्ग मुख्य रूपमा वर्णन भएको छ। 12 स्कन्धमा संरचित प्रस्तुत महापुराणमा 18,000 श्लोक रहेका छन्। अन्य पुराणभन्दा श्रीमद्भागवतको विशेष महिमा रहेको पाइन्छ। साक्षात् परमात्मा परमेश्वर श्रीकृष्णका लीला गान मार्फत यहलोकको भक्ति र परलोकको मुक्ति प्राप्त गर्ने सरल उपाय प्रस्तुत ग्रन्थमा बताइएको छ। भक्तिरसको पूर्ण परिपाक पनि यस पुराणमा पाइन्छ। विद्यावतां भागवते परीक्षा भन्ने उक्तिले पनि भागवतको गरिमा प्रस्ट्याएको छ। भगवान विष्णुका 24 अवतारको विस्तृत कथा वर्णन श्रीमद्भागवतमा पाउन सकिन्छ। 5. पद्म पुराण। 55,000 श्लोकमा आबद्ध दोस्रो ठुलो महापुराण पद्म पुराण हो। यस अन्तर्गत 5 खण्डहरू विभक्त छन्। सृष्टि खण्ड, भूमि खण्ड, स्वर्ग खण्ड, पाताल खण्ड र उत्तर खण्ड। सृष्टि खण्ड अन्तर्गत सृष्टि, प्रतिसृष्टि, वंश, मन्वन्तर र वंशानुचरित यी 5 विषय समावेश गरिएको छ। सोम सूर्य वंशको विस्तारित वर्णन पनि यहाँ पाउन सकिन्छ। भूमिखण्डमा विशेष गरी विष्णु शर्मा, सुव्रत, वृत्रासुर, पृथु, उग्रसेन, नहुस, ययाति आदिको उपाख्यान रहेको पाउन सकिन्छ। ब्रह्मचर्य, दान आदि मानव धर्मको वर्ण पाइन्छ। स्वर्गखण्डमा स्वर्गादि लोकको वर्णन पाइन्छ। दुष्यन्त र शकुन्तलाको कथा विशेष प्रस्तुत रहेका पाउन सकिन्छ। नक्षत्र तारा वर्णन, ध्रुव चरित्र, राजा उसिनर, मरुत, दिवोदास, हरिश्चन्द्र, मानदाता आदिको चरित्रगान पनि गरिएको छ। पाताल खण्डमा रामचन्द्र भगवानको सम्पूर्ण लीला चरित्र प्रस्तुत गरिएको छ। यसैगरी भगवान श्रीकृष्णको महिमाका साथै कृष्णतीर्थ, नारदका स्त्रीरूपको समेत कथा यहाँ पाउन सकिन्छ। भारतीय भूगोलको समेत वर्णन यस खण्डमा रहेको छ। 5औं उत्तर खण्डमा महेश र नारदको संवाद रहेको छ। जलन्धरको कथा पनि विस्तृत वर्णन छ। जलन्धर र शिवजीको युद्ध, शिवजीद्वारा जलन्धर वध आदिको उपाख्यान पनि पाउन सकिन्छ। यसैगरी ऋतु एवं 12 महिनाको महात्म्य, एकादशी व्रत एवं तुलसी महात्म्य पनि पद्म पुराणको उत्तर खण्डमा पाइन्छ। 6. अग्नि पुराण। प्रस्तुत पुराणमा पौराणिक विषयका साथै अन्य शास्त्रको पनि क्रमबद्ध वर्णन पाइन्छ। यसको आरम्भमा भगवान विष्णुका मत्स्य, कुर्म र वराह अवतारको वर्णन छ। त्यसपछि रामायणका अलग अलग काण्डको संक्षिप्त वर्णन पाइन्छ। यसैगरी श्रीकृष्ण भगवानको वंशवर्णन, हरिवंश एवं महाभारतका सबै पर्वको संक्षिप्त कथा पनि प्रस्तुत गरिएको छ। यसपछि सृष्टि विषयको चर्चा गरिएको छ। 373 अध्यायमा विभक्त अग्नि पुराणमा विभिन्न व्रत उपासना विधिको पनि चर्चा गरिएको छ। गङ्गा, गया, काशी, प्रयाग, नर्मदा आदिको महात्म्य वर्णन पनि पाइन्छ। यसैगरी सामुद्रिक शास्त्रको एवं रत्नहरूको लक्षणको पनि चर्चा पाइन्छ। आयुर्वेद र धनुर्वेदको चर्चा पनि पाइन्छ। काव्य लक्षण, छन्द एवं अलङ्कारको पनि चर्चा अग्नि पुराणमा गरिएको छ। व्याकरण शास्त्रको चर्चा, कोश विज्ञान एवं दर्शनको चिन्तन पनि प्रस्तुत गरिएको छ। 7. मार्कण्डेय पुराण। यसमा 137 अध्याय रहेका छन्। जैमिनी ऋषिको प्रश्न र मार्कण्डेय ऋषिको उत्तर प्रस्तुत पुराणमा पाउन सकिन्छ। पछि जैमिनी र पक्षीको संवादमा कथा अघि बढेको देखिन्छ। भगवानका चारव्यूहको चर्चा, अवतार वर्णन पनि गरिएको छ। द्रौपदीका 5 पतिको विस्तृत विवरण एवं पूर्वजन्मको प्रसङ्ग पनि बताइएको छ। राजा हरिश्चन्द्र एवं विश्वामित्रको कथा, योगशास्त्रको निरूपण, दुर्गा देवीको महिमा गान यहाँ गरिएको छ। भगवती दुर्गा देवीको चरित्र वर्णन सहितको दुर्गा सप्तशती यही पुराण अन्तर्गतको हो। यहाँ आद्य शक्ति भगवतीको अवतारको वर्णन, देवताको रक्षा र दानवको संहारको कथा छ। मातृतण्ड सूर्यको उत्पत्ति सँगै सूर्य वंशको विस्तारित कथा मार्कण्डेय पुराणमा पाउन सकिन्छ। 8. विष्णु पुराण।
विष्णु पुराण 6 अंश अर्थात भागमा विभक्त छ। पराशर मैत्रेय संवादमा आरम्भको कथा वर्णित छ। पहिलो अंशमा सृष्टिको वर्णन गरिएको छ। सृष्टिसँगै प्रलयको वर्णन पनि प्रस्तुत अंशमा पाइन्छ। दोस्रो अंशमा भूगोल एवं खगोलको चर्चा छ। यसैगरी 7 लोकको पनि वर्णन पाइन्छ। जडभरतको उपाख्यानका साथै भगवान विष्णुको स्तुति गान पनि गरिएको छ। तेस्रो अंशमा मन्वन्तरको वर्णन छ। 28 व्यासहरूको विवरण पनि दिएको छ। व्यासद्वार वेदको विभाजन, वेदको संक्षिप्त वर्णन, वर्णाश्रम एवं नैतिक धर्मको कथन तथा बौद्ध धर्मको उत्पत्तिको विवरण पनि प्रस्तुत गरिएको पाइन्छ। चौथो अंशमा राजवंशको उत्पत्तिको कथा पाइन्छ। पाँचौं अंशमा भगवानको कृष्णावतारको कथा पाइन्छ भने छैठौं अंशमा कलियुगको वर्णन गरिएको छ। 9. वामन पुराण। यसमा भगवानका वामन अवतारका कथा मुख्य रूपमा वर्णन गरिएको छ। पुलस्त्य र नारदको संवादमा प्रस्तुत पुराणको कथा आरम्भ भएको देखिन्छ। भगवान शङ्करको पनि केही कथा रहेका छन्। शुम्भ निशुम्भ आदिको उपाख्यान पनि यहाँ पाइन्छ। कुमार कार्तिकेयद्वारा तारकासुरको वध गरिएको प्रसङ्ग, राजा बलिको चरित्रका साथै भगवानको वामन अवतारको विस्तृत विवरण वामन पुराणमा पाउन सकिन्छ। 10. मत्स्य पुराण। यो पुराण मनु र विष्णु भगवानको संवादमा आधारित छ। आदि सृष्टि, देव सृष्टि, सूर्यवंश, पितृवंश, श्राद्ध सम्बन्धी सपिण्डीकरणको विधि आदि आरम्भमा व्यक्त गरिएको छ। राजा ययाति चरित्र, शर्मिष्ठा एवं देवयानीको प्रसङ्ग, यदुवंशको वर्णन, श्रीकृष्ण भगवानका कथा त्रिपुर वर्णन, देव दानव सङ्ग्राम, भृगु, वशिष्ठ, अंगिरा, विश्वामित्र, कश्यप, पराशर, अगस्त्य आदि ऋषिको वंश वर्णन, सत्यवान र सावित्रीको उपाख्यानका साथै भगवानको मत्स्य अवतारको मुख्य कथा प्रस्तुत पुराणमा रहेको पाउन सकिन्छ। यस पुराणमा 17,000 श्लोक रहेका छन्। 11. ब्रह्माण्ड पुराण। प्रस्तुत पुराण 4 प्रकरणमा विभक्त छ। 1. प्रक्रियापाद, 2. अनुसङ्गपाद, 3. उपोद्घातपाद र 4. उपसंहारपाद। प्रारम्भमा सृष्टिको वर्णन गरिएको छ। यसपछि योगको वर्णन, अरिष्ट लक्षण, ब्रह्माको उत्पत्तिको कथा, कुमारोत्पत्ति, पर्वत नदी आदिको वर्णन, नवद्वीपको वर्णनका साथै ऋषिहरूको वंश विवरण समेत उल्लेख गरिएको छ। वरुण वंश, इक्ष्वाकु वंश, मिथिला वंशको विवरणका साथै परशुराम चरित्र, सहस्रार्जुन चरित्र, समर चरित्र पनि पाइन्छ। यसमा 12,000 श्लोक रहेका छन्। 12. गरुड पुराण। यो पुराण 2 खण्डमा विभक्त छ। उत्तर खण्डलाई प्रेतकल्प भनिन्छ। पूर्व खण्डमा अनेक देवताको पूजनका पृथक पृथक विधि बताइएको छ। गरुडको उत्पत्तिको कथा प्रसङ्ग मुख्य रूपमा वर्णन पाइन्छ। सामुद्र शास्त्र एवं रत्न परीक्षाको विषय पनि यहाँ पाउन सकिन्छ। सूर्य, चन्द्र आदि ग्रहहरूको विवरण पनि यहाँ प्रस्तुत गरिएको छ। यसैगरी पञ्चमहायज्ञ, द्रव्य शुद्धि, दान धर्म, श्राद्ध विधि र गया तीर्थ, गयामा पिण्डदान आदि धार्मिक कृत्यको वर्णन पनि यस खण्डमा गरिएको छ। रामायण, महाभारतको कथा वर्णन पनि यहाँ पाइन्छ। योग एवं आयुर्वेदको चर्चा पूर्व खण्डमा गरिएको छ। उत्तर खण्ड, प्रेतकल्पमा गरुड र नारायणको संवाद छ। पापकर्ममा रत हुने व्यक्तिले भोग गर्नुपर्ने यम यातनाको वर्णन, यममार्गको निरूपण, पापी जनले भोग्नु पर्ने कठिन यम यातनाको वर्णन, पाप चिन्हको निरूपण, पाप कर्मबाट सिर्जना हुने दुःख कष्टको वर्णन, अन्त्यकालमा गर्नुपर्ने कर्मको वर्णन, दाह संस्कार विधि, दशगात्र विधि निरूपण, 11औं दिनमा गर्नुपर्ने कार्यको वर्णन, सपिण्डीकरण सेया अन्य दानको महिमा वर्णन, धर्मराजको नगरको वर्णन, सत्कर्मको मार्ग निरूपणका साथै मोक्ष प्राप्तिको उपाय वर्णनसहित मृत्यु पश्चात प्रेतरूपमा हुने र भोग्नु पर्ने अवस्थिति र मुक्तिको उपाय प्रस्तुत खण्डमा व्यक्त गरिएको छ। समग्र गरुड पुराणमा 19,000 श्लोक रहेका छन्। 13. वराह पुराण। सुत सौनकको संवादमा आधारित प्रस्तुत पुराणको सुरुमा सृष्टिको वर्णन गरिएको छ। यसैगरी पृथ्वी र वराह भगवानको संवाद पनि यसअन्तर्गत रहेको छ।
भगवानका 10 अवतारको कथा, तिथिहरूको व्रत निरूपण, नैमित्तिक एवं काम्य कर्मको व्रत कथा समेत वराह पुराणमा वर्णन गरिएको छ। यसैगरी भगवती वैष्णवीको प्रादुर्भाव एवं महिषासुर वधको प्रसङ्ग, देनुदानको उल्लेख, वैष्णव दीक्षा विधि, तीर्थ महात्म्य, प्रतिमा स्थापना विधिको समेत सविस्तार वर्णन यसमा गरिएको छ। यस अन्तर्गत 24,000 श्लोक छन्। 14 भविष्य पुराण। राजा शतानिकको प्रश्न र सुमन्त मुनिले उत्तर दिने शैलीमा प्रस्तुत भविष्य पुराणमा युगधर्म, वर्ण व्यवस्था, संस्कार व्यवस्था, ब्रह्माको पूजन एवं मन्दिर निर्माणको फल बताइएको छ। यस अन्तर्गत ब्रह्मा, विष्णु, शिव, सूर्य र प्रतिसर्ग नामका 5 पर्व छन्। मङ्गल चतुर्थी व्रतको विधि, सर्पका विभिन्न जात जातिको वर्णन, कल्प वर्णनका साथै आदित्य हृदय स्तोत्र यहाँ पाउन सकिन्छ। यसैगरी भूमि आदि दानको महिमा गान पनि यस पुराणमा गरिएको छ। भविष्य पुराण 23,000 श्लोकमा आबद्ध छ। 15 ब्रह्मवैवर्त पुराण। यस पुराणको ब्रह्म खण्डमा परमब्रह्मको निरूपण गरिएको छ। सुत सौनकको संवादमा आधारित कथामा सृष्टि उत्पत्ति, गोलोक वर्णन, रासेश्वरी राधाको वर्णन, देवीदेवताको उत्पत्ति, सरस्वती भगवतीको पूजा मूलमन्त्र एवं कवच विधि, भूमि दानको फल एवं गङ्गा स्तोत्र वर्णन पाइन्छ। भगवान श्रीकृष्णको लीला चरित्र, लक्ष्मीजीको उपाख्यान, दक्षिणा स्तोत्र, दुर्गा भगवतीको उपाख्यान, गणेशजीको जन्म प्रसङ्ग, गणेश कवच एवं कुमार कार्तिकेयको जन्म प्रसङ्ग वर्णन पाइन्छ। परशुरामको कथा, दुर्गा कवच, दुर्गा स्तोत्र, तुलसी, गणेशजीको वर्णन पनि यस अन्तर्गत पाइन्छ। ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक छन्। 16 ब्रह्म पुराण। यस पुराणको आरम्भमा सूर्यको आराधना गरिएको छ। अदिति सूर्य संवाद, अदिति पुत्रका रूपमा सूर्यको जन्म, भगवती पार्वतीको आख्यान, शिव पार्वती विवाह प्रसङ्ग, गङ्गाको उत्पत्ति वर्णन, श्रीराम र श्रीकृष्णका चरित्र लीला एवं व्रतोपासना विधिको वर्णन पाइन्छ, जसमा 10,000 श्लोक रहेका छन्। 17 नारद पुराण। वैष्णव सम्प्रदायको विशेष ग्रन्थका रूपमा नारद पुराणलाई लिन सकिन्छ। तीर्थ महात्म्य, पुरुषोत्तम महात्म्य, अवन्ती महात्म्य आदिको चर्चा पनि यस पुराणमा पाइन्छ। 2 भागमा संरचित प्रस्तुत पुराणमा वैष्णव धर्मको विशेष चर्चा छ। नारद पुराणमा 25,000 श्लोक छन्। 18 स्कन्द पुराण। सबैभन्दा ठुलो नै स्कन्द पुराण हो। यस अन्तर्गत 81,100 श्लोक छन्। सम्पूर्ण पुराणको सार तत्त्व यस पुराणमा पाउन सकिन्छ। नीतिलाई मुख्य सारका रूपमा प्रस्तुत पुराणमा व्यक्त गर्न खोजिएको छ। माहेश्वर खण्डमा शिव पार्वती, गणेश एवं कुमार कार्तिकेयको विस्तृत कथा पाउन सकिन्छ। वैष्णव खण्डमा भूमिवराहको प्रसङ्ग, शिव महिमा, पञ्चाक्षर महिमा, गोकर्ण महात्म्य र शिवरात्रि महात्म्य रहेका छन्। नागर खण्डमा लिङ्गोत्पत्ति, हरिश्चन्द्रको कथाका साथै विश्वामित्रको महात्म्य वर्णन पाइन्छ। प्रभास खण्डमा सोमेश, विश्वेश आदिको उपाख्यान, विविध व्रत पूजाको वर्णन गरिएको छ। यसैगरी ज्ञानयोग खण्डमा ब्रह्मचर्य एवं गृहस्थाश्रमको चर्चा छ। मुक्तिखण्डमा मुक्तिको उपाय बताइएको छ भने यज्ञ वैभव खण्डमा विभिन्न यज्ञको वर्णन गरिएको छ। उपपुराणको सङ्ख्या पनि 18 नै बताइएको छ। हरेक पुराणको महिमा आफूमै परिपूर्ण रहेको छ। श्रीमद्भागवत महापुराणलाई पुराणको पनि पुराण भन्ने गरेको पाइन्छ। यसरी सम्पूर्ण 18 वटै पुराणको सार व्यासले 2 वचनमा पनि व्यक्त गर्नुभएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। परोपकार पुण्याय पापाय परपीडनम्। परोपकारले पुण्य प्राप्त हुन्छ भने अरूलाई दुःख दिनाले पाप हुन्छ। अत परोपकारले नै पुण्य प्राप्त हुने भएकाले सोही मार्गमा लाग्नु उपयुक्त देखिन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हजुरहरूको प्रतिक्रिया र सुझावको लागि लाइक र कमेन्ट गर्न नछुटाउनुहोला। फेरि यस्तै भिडियोको साथमा उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।